ल एकपल्ट आज फेरि हामी है हामी हाम्रो यो फेब्रुअरी 1देखि हाम्रो यो जर्नी सुरु भएको यो 999 रुपिज होला है। अब तपाईँहरूलाई कस्तो लाग्यो? अब हामीले हाम्रो तर्फदेखि बेस्ट नै दिन खोजिरहेको थियौँ है। अनि जस्तै हाम्रो यो चाहिँ 14 14 दिनको सेसन हामीले छुट्याइदिएको थियौँ। अब यहाँनिर अब कतिजनालाई चाहिँ अब जस्तै अब ज्याङ्गोको केसमा कतिजना पाइथन आएको थिएन भने चाहिँ अलिकति गाह्रो हुन सक्यो होला, त्यो बेग्लै कुरा हो है। अनि मलाई पर्सनली लागेको चाहिँ फ्लटरको क्लासमा है, मलाई पर्सनली लागेको चाहिँ जस्तै हाम्रो सिलेबस पुरै नै थियो है, तपाईँले 2 महिना या 3 महिना या 1 महिना अरूले जति नै पढाउँछ सिलेबस सबै त्यही नै हो। यही सिलेबस तपाईँले हेर्नुभयो भने 20 देखि 30 हजार चार्ज गर्छ। तर मलाई पर्सनली अहिले फिल भएको चाहिँ के हो भन्दाखेरि त्यो सिलेबस चाहिँ अलिकति हाम्रो टाइम चाहिँ कम भयो है। हुन त सिलेबस चाहिँ सकिन्छ, त्यो नसकिने कुरा होइन, तर एकदम बिगिनर्सलाई चाहिँ त्यो कभर गर्नुलाई अलिकति गाह्रो भयो कि जस्तै पनि लाग्यो क्या मलाई है। अब त्यो चाहिँ तपाईँहरूलाई थाहा होला है, मैले रिभ्यू चाहिँ अब अहिले लिन्छु। तर यो पालिदेखि अब आउने सेसनदेखि चाहिँ हामीले फ्लटरलाई पनि हामीले के गरेको छौँ, 2टा सेसन्समा डिभाइड गरिदिनु लागेको छौँ क्या है। जस्तै 15 दिनको एउटा सेसन, 14 दिनको एउटा सेसन्स, अनि अर्को 14 दिनको अर्को सेसन्स। अनि चाहिँ पहिलो सेसन्समा चाहिँ उसले के गर्छ भन्दाखेरि जति पनि एसटिटिपी रिक्वेस्टहरूसम्म उसले पढ्छ, डेटाहरू तान्छ, तर स्टेट म्यानेजमेन्टको कुराहरू चाहिँ उसले नेक्स्ट सेसन्समा पढ्छ क्या। एकैचोटि गर्दाखेरि अलिकति प्रब्लम हो। अब मलाई त पनि थाहा छैन अब तपाईँहरूले कस्तो फिल गर्नुभयो है। अब कतिको चाहिँ फ्लटरमा मेन प्रब्लम भनेको चाहिँ सेटअपमा हुन्छ क्या, सेटअपमै प्रब्लम आउँछ क्या सबैको। अब इभन हामीले पनि बुट क्याम्प गर्दाखेरि 4 दिनको बुट क्याम्प हुन्थ्यो, 2 दिन त इन्स्टलेसन्समै जान्थ्यो क्या टाइम है। ल एकपल्ट अब सबैको हामी एकपल्ट फिडब्याक लियौँ, अनि वेबको पनि हामीले हिजो पनि फिडब्याक लिएको थियौँ। अब हिजो केही कारणले गर्दाखेरि भिडियो चाहिँ अब क्र्यास भइदियो है, त्यो साउन्डै कस्तो आइदियो क्या त्यो। र आज म जो जसलाई देख्दैछु है, तपाईँहरूको जस्तै नाम एड्रेस अनि कुन चाहिँ कोर्स लिनुभएको, अनि तपाईँहरूलाई यो 14 डेजको क्लास 999को कस्तो लाग्यो एकपल्ट सर, र होइन धेरै लामो होइन, अनि तपाईँहरू के गर्दै हुनुहुन्छ त्यो फिडब्याक दिनुहोस् न है। यो चाहिँ हाम्रो लागि पनि एउटा प्लस पोइन्ट हुन्छ है। अनि कति मान्छेहरूले अझै पनि विश्वास गर्नुभएको छैन क्या 999मा चाहिँ अब यो फेक हो कि होइन, अझै पनि अब फेक के हुन्छ है, अब बेसिक लेभल मात्रै होला भनेर पनि सोचिराख्नु भएको छ कति मान्छेहरूले होइन। अब के त्यो बेसिक लेभल नै हो त होइन, कि अब कस्तो हुन्छ भन्दाखेरि अब एकपल्ट हेर्नुहोस् न तपाईँहरूको फिडब्याक भन्नुहोस् है। त म जो जसलाई देख्छु त्यहीँदेखि भन्दै जानुहोस् ल, अब आउनेहरू आउँदै गर्नुहुन्छ। विशाल गले भनिदिइहाल्नु न, क्यामेरा अन गरिदिने अनि भनिदिइहाल्नु न, सबैको क्यामेरा अन गरिदिनुहोस् न, भर्सक एकअर्कालाई चिनौँ न। विशाल गले हेलो सर, डेस्कटपबाट भर हुन्छ हो हुन्छ ल, क्यामेरा त्यसो अन भए गरिदिनु तपाईँको। त्यसो भए तपाईँको भनिदिनुहोस् न। हजुर, सबैजनालाई गुड इभिनिङ। मैले चाहिँ कोड आइडीको बारेमा सबभन्दा सुरुमा त फेसबुकबाटै थाहा पाएको, फेसबुकमै भनौँ न कोडिङको यो वेब डेभलपमेन्टको बारेमा सिक्न मन लागिरहेको थियो र खोज्दै थिएँ फेसबुकबाटै। अनि फेसबुकमा कोड आइडीको 999 देखेर चाहिँ सुरुमा म नै छक्क परेको थिएँ। कोड आइडीकै त्यो उयो पोस्ट देख्दाखेर कस्तो लागेको थियो भन्दाखेरि सुरुमा चाहिँ एचटिएमएल सिएसएस त्यो कोडिङपट्टि होइन, यता डिजाइनिङपट्टि मात्र, त्यो डिजाइनिङ त्यो एउटा त्यो उयो हुन्छ नि कस्तो खालको भन्नु, एउटा त्यो हेर्दा मात्रै वेबसाइट देखिने, त्यो फङ्सनालिटी केही नै नहुने त्यस्तो खालको मात्र हो कि जस्तो लागेको थियो। स्टैटिक तर भनौँ पछि सिक्दै सिक्दै गएपछि चाहिँ राम्रै रहेछ, राम्रैसँग सिक्ने रहेछ, 14 दिनमा पनि मजाले भ्याइने रहेछ भन्ने चाहिँ थाहा भयो। भनेपछि कतिको सेटिस्फाई हुनुहुन्छ त? एकदम सर मजाले भनौँ, युट्युबतिर पनि यस्तो सिकाउनु त सिकाउँछन् कि, तर भनौँ त्यस्तो एडभान्समा लाँदैन, बाहिर बाहिर कुरा सिकाइदिन्छ, त्यो नचाहिने कुरा चाहिँ धेरै सिकाइदिन्छ, हजुर अनि जुन चाहिने कुरा हुन्छ नि एडभान्सको रूपमा, अरू भनौँ खास चाहिने कुरा जुन प्रोजेक्ट गर्दाखेरि चाहिने त्यो चाहिँ सिकाउँदैन, त्यो कुरा सिक्न पाइयो भनौँ। कहाँदेखि भन्नुभयो तपाईँ? म काने पोखरीदेखि सर। काने ए भनेपछि यहीँ रहेछ है हाम्रो हजुर झापाले। हजुर, मोरङ काने ए पोखरी। हुन्छ हुन्छ, थ्याङ्क यू सो मच है। हजुर यम प्रसाद सर सुन्दै हुनुहुन्छ? बोल्दै हाल्नुहोस् ल, सुन्दै हुनुहुन्छ? म यता गएँ ल। पियुष लामा, हेलो सर, हजुर तपाईँको कुन कोर्स थियो एकपल्ट भनिदिनुहोस् न, तपाईँको फिडब्याक नमस्ते सर। भाइ एकपल्ट भनिदिनुहोस् न तपाईँको कस्तो भयो? सर, मैले चाहिँ अब वेब डिजाइनिङ गर्ने कोर्स सोचिरहेको थिएँ पहिलादेखि नै, हजुर
हजुर, मैले चाहिँ अब टर्ने ठाउँमा बुझेको थिएँ क्या, फिजिकली गएर काफे, हजुर अनि जस एकदमै महँगो कोर्स, एकदमै महँगो थियो हजुर हजुर। अनि उनीहरूले भनेको, उनीहरूले सिकाउनु खोजेको कोर्स म अलिक चित्त बुझिरहेको थिएँ क्या कोर्स अनुसार। हजुर हजुर अनि दुई तिन ठाउँमा बुझेपछि अनि यसो स्क्रल फेसबुक स्क्रल गर्दा मैले भेटाएको कोड आइटी। हजुर अनि सुरुमा चाहिँ मैले अब गर्ने सोचिसकेको थिएँ, त्यही भएर मैले अनि ट्राई गरिदिउँ भनेर मैले गरेको। अहिले जस राम्रै राम्रो लाग्यो मलाई। ए तर भनेपछि तपाईँ पनि वेबमै गर्नुभएको थियो ए कहाँदेखि तपाईँ मैले म काठमाडौँदेखि सर, ए ए हजुर भनेपछि मैले गरेको पहिला कहिले गरेको थिइनँ मैले। एक्चुअली मैले कलेजमा पनि मैले लिएको थिइनँ कम्प्युटर सर, मैले के अरे स्कुलमा लिएको थिएँ होइन कम्प्युटर, मैले 11-12 मात्रै लिएको थिएँ। हजुर त्यही भएर मलाई अलिक नयाँ कुरा थियो, अनि त्यही भएर मलाई अलिकति उयो थियो। ए ए हुन्छ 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 ईश्वर शर्मा सुन्ने हुन्छ ईश्वर शर्मा सफल राई सुन्दै हुनुहुन्छ हेलो सर, गुड इभिनिङ सबैलाई। म चाहिँ सफल राई, म चाहिँ धरानबाटै हो है। हजुर हजुर मैले चाहिँ कोड आइटीको बारेमा चाहिँ पहिल्यै थाहा पाएको थिएँ। अब जस पहिल्यै दिन जोइन गर्नु चाहिँ मलाई थियो, तर त्यही टाइम चाहिँ फिजिकल क्लास चाहिँ अलिक बेलुकाको टाइममा हुने रहेछ, अनि जसले गर्दा चाहिँ मेरो अलिक टाइम टेबल चाहिँ नभ्याउने भएर अनि जोइन गर्नु पाएको थिइनँ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो कोड आइटी चाहिँ धरानमा पनि खासै अलिक अन्डरडेटेडै छ जहाँसम्म मलाई लाग्छ है। धेरैजनालाई थाहा छैन। जस म चाहिँ के भन्न चाहन्छु भने अब जो चाहिँ आइटी फिल्डमा अलिक इन्ट्रेस्टेड हुनुहुन्छ भाइ बहिनी साथीहरू जो पनि हुन्छ भाइ, म चाहिँ उहाँहरूलाई सबैलाई कोड आइटीमा जोइन गर्नु भनेर रिकमेन्ड गर्न चाहन्छु। हुन्छ तपाईँको कुन कोर्स थियो? मेरो वेब वेब है वेब डेभलपमेन्ट। हुन्छ हुन्छ थ्याङ्क यू सो हजुर मच। सुरज अधिकारी तपाईँको म्युट बाजेर। तपाईँलाई गुड इभिनिङ। गुड इभिनिङ। म चाहिँ दाङ घरैबाट हो। हजुर मैले लिएको कोर्स चाहिँ वर्डप्रेस हो। यो कोड आइडीको बारेमा मैले फेसबुकबाट नै थाहा पाएको हो। मलाई वेब डिजाइनमा पहिल्यैदेखि इन्ट्रेस्ट थियो, अलिकति समयको व्यस्तताका कारण मैले फिजिकल क्लास लिन धेरै थिइनँ। म फेसबुकमा ठ्याक्कै त्यही बेला कोड आइडीको एडभर्टिज पनि देखेँ मैले अनलाइन क्लासको। त्यो रिसर्च गर्दाखेरि 14 दिनको क्लास, त्यो पनि 999 मलाई अलिकति इन्ट्रेस्ट पनि अब त्यही ब्याकग्राउन्डमा भएको हुनाले मैले जोइन गरेँ। जोइन गरिसकेपछि अब सिक्दै जाँदाखेरि अलि इन्ट्रेस्ट बढ्दै गयो। त्यो सरले सिकाउने तरिकाले पनि आफूलाई मोटिभेट गर्यो। यो एकदमै राम्रो भयो, सेटिस्फाई नै भएको छु म। 14 दिनको क्लासमा यति सब धेरै ज्ञान लिनु भने एकदमै राम्रो हो। हुन्छ भने चाहिँ सेटिस्फाई हुनुहुन्छ? हजुर हुन्छ। दाङदेखि भन्नुभयो है? दाङदेखि हो। ए हुन्छ हुन्छ। सन्तोष हुन्छ हाम्रो, सन्तोष जयसी सुन्दै हुनुहुन्छ? सन्तोष जयसी सुन्दै हुनुहुन्छ? ए ए ल ठिकै छ, माइकमा प्रब्लम छ। नरेश घामी, नरेश घामी सुन्दै हुनुहुन्छ? गुड मर्निङ, गुड इभिनिङ एभ्रीवन। गुड इभिनिङ सर। मेरो फ्लटर थियो, म जनकपुरबाट बिलङ गरिरहेछु, तर अहिले जस्ट रिसेन्टली म अहिले काठमाडौँमा छु, होस्टेलमा पढिरहेछु 2 साइन्स। सर मलाई फ्लटर दिएर मेरो कलेजमा टिचरले भन्नुभएको थियो कि कोड आइटी छ एउटा, त्यसमा तिम्रो विभिन्न किसिमको प्रोग्रामिङहरू सिकाउँछ कि। त मलाई कोडिङ गर्नमा पहिल्यैदेखि इन्ट्रेस्ट थियो सर, 6 देखि। पहिला क्युबेसी गरेँ 6 देखि, तब 8 आएर डाटाबेस गरेँ, अहिले सी प्रोग्रामिङ सिक्दैछु कलेजमा, एचटिएमएल गरेँ। धेरै इन्ट्रेस्ट छ क्या सर त्योमा। त सरले सजेस्ट गर्नुभयो क्या, त्यसमा जाऊ, पाइथन छ, वेब डिजाइनिङ छ, फ्लटर छ। त मैले रिसर्च गर्दा मलाई लाग्यो म फ्युचरमा
फ्लटर लिएर जान सक्छु कि त्यसमा अहिले फ्लटरमा पनि अहिले तपाईँको त्यो के भन्छ एउटा फ्लटर सर एउटा राम्रो छ कि बेस्ट लाइफको लागि त्यो राम्रो छ कि अब जस्तो सफ्टवेयर डिजाइनिङ भइहाल्यो त्यस्तो त्यस्तोमा एउटा फ्लटर पनि पर्छ सर कि मलाई लाग्यो म फ्युचरमा यो लिएर जान सक्छु आइटी गर्न कि त मलाई मलाई लागि जोइन गरिहाल्छु कि मेरो साथीहरूले सजेसन गर्यो कि यो राम्रो छ कि त मैले दुई दिन क्लास गरेँ सर कि त मलाई एकदमै राम्रो लाग्यो कि मलाई सरले एकदमै राम्रोसँग बुझायो कि किनभने मेरो पहिला पनि कोडिङ मैले गरेको थिएँ सरले सिकाउँदै गयो त मलाई यति राम्रो लाग्यो नि कि मलाई लाग्यो मैले केही गर्न सक्छु यो 14 दिनको क्लासबाट सर एकदम हजुर हाम्रो हाम्रो साथ जहिले पनि तपाईँहरूलाई छ है जस्तै हाम्रो रिलेसन्स भनेको 14 दिन मात्र होइन है हाम्रो ड्युरेसन्स भनेको चाहिँ 14 दिन थियो रिलेसन्स भनेको हाम्रो लाइफ टाइम हो है भनेपछि हामी अझै पनि हामी कन्ट्याक्टमै हुन्छौँ भनेपछि एउटा कम्युनिटी हामीले बनाउँदैछौँ अनि तपाईँहरूको लाइक केही प्रब्लम आयो भने त्यो तपाईँहरूको वाट्सएप ग्रुपमा तपाईँहरूले मेसेज गर्दा हुन्छ है साथीभाइहरूले पनि त्यहाँ हेल्प गरिहाल्नुहुन्छ प्लस अर्को भनेको हामी पनि त्यहाँनिर चल्दैछौँ है त अनि सरको नाम के भन्नुभयो हाम्रो तपाईँलाई रिफर गर्ने छ हजुर तपाईँलाई सरले मलाई यति राम्रो होइन मैले भनेको चाहिँ जस्तै जुन सरले तपाईँलाई भन्नुभयो नि कोराइटीमा छ भनेर उहाँको नाम रविन्द्र बोरा ए हुन्छ हुन्छ रविन्द्र सरलाई पनि एकदम हाम्रो तर्फदेखि धन्यवाद है अब यहाँदेखि मेसेजमा हेर्नुहुन्छ होला उहाँसम्म पनि पुग्छ होला यो मेसेज है रविन्द्र सरलाई पनि एकदम धन्यवाद हुन्छ हुन्छ काठमाडौँदेखि भन्नुभयो है काठमाडौँ सर त्यो अलि मेरो इक्जामको टाइमले अलि भ्याएन तर म यो यति राम्रो सिकेको छु सर कि जस्तो लाग्छ मैले फ्युचरमा एप बनाइदिन सक्छु कि हजुर हुन्छ हुन्छ ल बनाएको हेर्नु पाऊँ है अनि सबैले चाहिँ आफ्नो आफ्नो एपहरू बनाएर या केही चिज बनाएर चाहिँ फेसबुकमा पोस्ट गरेर पोस्ट गर्ने बानी बसाउनुहोस् है तपाईँहरूले किनभने त्यो गर्दाखेरि अरूले पनि थाहा पाउँछ प्लस अनि कोर आइडीलाई चाहिँ ह्यासट्याग गरिदिनुहोस् न हामीलाई पनि एउटा सपोर्ट पोइन्ट हुन्छ है त्यसले भन्दाखेरि चाहिँ तपाईँले केही एप बनाउनु भयो भने अब आज एकजनाले थाहा पाउला होइन तपाईँहरूको फ्रेन्ड सर्कलमा 2000 जना त होला आज तपाईँहरूले पोस्ट गर्नुभयो भने ए उसले चाहिँ ल हाम्रो नरेशले चाहिँ मोबाइल एप बनाउँदो रहेछ लाइक्स नहोला होइन भोलि अर्को 2000 थाहा पाउला भोलि अर्को 2000 थाहा पाउला कसले न कसले कहीँदेखि जस्तै फ्लटर मोबाइल एप बनाउने कोही मान्छे छ भन्दाखेरि त्यतिखेर कसै न कसैको दिमागमा त नरेशको नाम आउला नि त ए यो भाइले जब पोस्ट गरिरहेको हुन्छ है उसलाई चाहिँ भन्दाखेरि सायद उसले बनाउँछ होला भनेर दिमाग जानु सक्छ क्या भने चाहिँ यसरी जबलाई खोज्ने होइन क्या हामीले होइन नर्मली कति प्रायः स्टुडेन्टहरूले हामीलाई यही मेसेज सोधिरहेको हुन्छ के जब पाइन्छ त है जब जब 4 वर्ष इन्जिनियरिङ पढेर त हामीले जब पाउनु गाह्रो छ भने होइन अब फुल डेजको क्लास पढेर अब जब कसरी गर्ने होइन जब खोज्ने होइन क्या जबले खोज्दै आउनु पऱ्यो क्या है त्यो लेभलमा हामी पुग्नु पऱ्यो है र हाम्रो साथ तपाईँहरूलाई जहिले पनि छ है त हुन्छ थ्याङ्क यू अब नाम दाङ दाङ नै हो दाङ दाङ सुन्दै हुनुहुन्छ दाङ हो कि नाम दाङ दाङ नै हो तपाईँको फेसबुक नाम सुन्दै हुनुहुन्छ ल म यता अर्कोतिर गएर सन्तोष खतिवडा हजुर सन्तोष खतिवडा सुन्दै हुनुहुन्छ तपाईँको म्युट छ माउस हेर्नु ए माइक म्युट छ हेर्नु त भयो नमस्कार नमस्कार हजुर म चाहिँ नुवाकोटबाट हो अहिले काठमाडौँ बसाइ चाहिँ ए के गर्दै हुनुहुन्छ अहिले इन्जिनियरिङ कामहरू भइरहेछ हाम्रो ए ए ए अन्त कुन चाहिँ कोर्स थियो कि हो हजुर कुन चाहिँ कोर्स थियो कि सुरुमा डिजाइनको लिएको सुरुमा पढ्दाखेरि केही पनि बुझिनँ अनि अहिले पाइथन लिइरहेको छु ए ए ए पाइथन लिनुभएको छ हजुर ए अहिले अहिले पाइथनको हो र यो त ज्याङ्गोको थियो नि पहिला पाइथन सिध्यौँ अनि त्यसपछि फेरि तिमी सोचमा छौ ए ए पहिला पाइथनमा गरेर अनि ज्याङ्गो जोइन गर्नुभएको थियो कस्तो ज्याङ्गो पहिला पनि लिइसकेँ मैले ज्याङ्गो पहिला पनि लिएको तर यो नबुझेर अनि 3-4 दिन क्लास लिएँ अनि सकिनँ अनि फेरि पाइथन लिएको अहिले ए अहिले फेरि पाइथन यो यो त हाम्रो ज्याङ्गो पो थियो त होइन सर्टिफिकेसन त हजुर ज्याङ्गोको कस्तो भयो तपाईँ हजुर कस्तो भयो पाइथन चाहिँ धेरै राम्रो भइरहेको छ अहिले त्यही भएर हाम्रो प्रिरिक्विजिटहरू पनि छ क्या
जस्तै तपाईँलाई एटलिस्ट यो चाहिँ आउनुपर्छ. जस्तै अहिले अब हाम्रो 14 गतेदेखि रियाक्टको हुनु लागेको छ है. अब मान्छेले के सोच्छ भन्दा रियाक्ट 14 दिनमा कसरी सकिन्छ भन्छ क्या. रियाक्ट 14 दिनमा सकिने होइन, त्योभन्दा अगाडि त एचटिएमएल सिएसएस टेलविन सिएसएस जावा स्क्रिप्ट त हाम्रो 14 दिनको हिजो भर्खर सकियो. अब 14 दिन भनेको रियाक्ट जोड्दाखेरि चाहिँ 1 महिना पुग्ने हो क्या त्यो, होइन. अब रियाक्ट हुन्छ हुन्छ सबै हुन्छ. अब जस्तै ज्याङ्गोमा ज्याङ्गोमा त ज्याङ्गोमा पाइथन गराइँदैन क्या. पाइथनको हाम्रो 14 दिनको हुन्छ, पाइथन सकेपछि फेरि ज्याङ्गोको 14 दिन हुने हो क्या. अमूल्य सुन्नुहुन्छ, अमूल्य सर हुन्छ, म यता गएँ. मनिष मनिष हजुर सर, गुड आफ्टरनुन, गुड आफ्टरनुन सबैजनालाई. मेरो नाम चाहिँ मनिष मगज हो, म चाहिँ यता भक्तपुरबाट. अनि मैले चाहिँ यो वेब डिजाइनिङको क्लास चाहिँ जोइन गरेको थिएँ होइन. अनि जुनमा चाहिँ मलाई के सही लाग्यो भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ 999 कोर्स पाएँ होइन. अनि अहिले चाहिँ अब 14 डेज कम्प्लिट गरेर सर्टिफिकेट पनि पाउँदैछु होइन. अनि अर्को भनेको चाहिँ एउटा के प्लस पोइन्ट लाग्यो भन्दाखेरि हामीसँग चाहिँ अब वेबसाइटमा स्टुडेन्ट पोर्टल छ होइन, जसले गर्दाखेरि मैले नबुझेको कुरा पनि दोहोऱ्याइ दोहोऱ्याइ हेर्न पाउँछु. त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो. अनि हाम्रो यो व्हाट्सएपमा ग्रुप पनि रहेछ होइन, अनि हरेक स्टुडेन्टहरूले चाहिँ अब आफ्नो आफ्नो प्रोजेक्टहरू देखाइराख्नु भएको छ होइन. यसरी नै फर्दर पछि पनि यस्तै प्रोजेक्टहरू हेर्न पाऊँ अनि साथ सपोर्ट पनि पाइने देखेको छु मैले चाहिँ होइन. त्यही हो, मलाई कोड आइडीको चाहिँ एकदम बेस्ट लाग्यो, त्यो पनि 999 मात्रै. यो चाहिँ एकदम सही लाग्यो सर, थ्याङ्क यू भन्न चाहन्छु सबैजनालाई, कोड आइडीको टिमलाई. थ्याङ्क यू है. हुन्छ स्वागती, स्वागती. हेलो हजुर, हेलो नमस्ते. नमस्ते, म चाहिँ दाङबाट. हजुर, मेरो कोर्स चाहिँ वेब डिजाइनिङ थियो. हजुर, कस्तो भयो? वर्डप्रेस डिजाइनिङ थियो अनि एकदम सेटिस्फाई भएछु. हजुर, ए भन्छ सरले तपाईँहरूलाई ट्याक्स पनि दिनुभएको होला होइन सबैलाई. तपाईँ के गर्दै हुनुहुन्छ अहिले? डेस्कटप. ए होइन होइन, जस्तै अहिले के गर्दै हुनुहुन्छ भनेको? पढ्दै हो अहिले. स्टुडेन्ट हो. ए कुन क्लास? ग्रेड 6. 6? यस. ल, अब 6 को पनि हाम्रो अस्तिको पालि पनि आउनुभएको थियो, 6 क्लास पढ्ने एउटा भाइ आउनुभएको थियो. 7 क्लास यहाँ अझै पनि हुनुहुन्छ है, हामीसँग सानसानो भाइ बहिनीहरू पनि. एकदम खुसी लाग्यो है यो, होइन. हामीले उहाँहरूलाई मोटिभेट पनि गर्नुपर्छ यो उमेरदेखि यसरी गर्नु भनेको है, एकदमै ठुलो कुरा हो. जस्तै तपाईँहरूले यो कुरालाई चाहिँ छोड्नु भएन है, प्रोग्रामिङलाई चाहिँ गर्ने, एउटा एप बनाउने है. जस्तै सरले ट्याक्स पनि दिनुभएको होला, त्यो सायद हामी 1-2 दिनमा पब्लिस पनि गर्छौँ होला तपाईँहरूको प्रोजेक्ट्सहरू. मलाई एकदम खुसी लाग्यो. हुन्छ हुन्छ, थ्याङ्क यू. अर्पण राई. सर, म त्यो अलिकति बाहिर छु सर, अलिक 10 मिनट पछाडि हुन्छ. हजुर, म अलिकति ब्याकग्राउन्ड अलिकति नोइज आउँछ, अलिकति के फरक पर्दैन, क्लियरै छ. हुन्छ हुन्छ, भन्दा के हुन्छ. सबैजनालाई गुड इभिनिङ, मेरो नाम चाहिँ अर्पण राई, घर चाहिँ पास्टर हो, अहिले हाल म बिर्ता हो, बिबिएस सेकेन्ड इयर पढिरहेको छु. मेरो लागि चाहिँ मेरो कोर्स चाहिँ भन्नुपर्दाखेरि यता वेब डिजाइनिङमै नै हो. अब मलाई चाहिँ सुरुमा साथीको छोबाट नै रेफर भयो कुरा हेर्टी. अब मेरो लागि फिल्ड नयाँ, मैले अहिलेसम्म केही पनि ट्राई गरेको छुइनँ. 14 दिनमा म के सिक्छु सिक्दिनँ जस्तो लाग्थ्यो, तर 14 दिनमा मैले धेरै कुरा पाएँ कोडाइटिकबाट, धेरै राम्रो सिकाइ भयो. यो कुरामा चाहिँ, यो भिडियोमा चाहिँ तपाईँले सिकाउनु भएको कुरामा चाहिँ म फुल्ली सेटिस्फाइड छु. हजुर, भनेपछि यो 14 दिनभन्दा अगाडि तपाईँले कहिले एचटिएमएलहरू गर्नुभएको थियो? मैले केही चलाएकै थिएन सर, थाहै थिएन एचटिएमएल सिएसएस केही, मलाई केही युज गर्ने केही तरिकै थाहा छैन. अब केही नआउनेलाई पनि कतिको उयो हुँदो रहेछ त, सिकिनु सकिँदो रहेछ नि 14 दिनमा. सर, आफ्नो तपाईँहरूले पढाउने तरिकालाई हामीले लिएर पढ्ने हो भने 14 दिनमा मजाले सिकिन्छ. म सबै अब आउने नयाँ स्टुडेन्टहरूले जो सिक्नुहुन्छ म चाहिँ सकिन्छ, नयाँ कोही हुनुहुन्छ भने, जस्तै अब अरू फिल्डबाट आयो म वेब डिजाइन गर्छु कोडबाट भनेर
म सक्दिनँ जस्तो लाग्छ भने चाहिँ सक्नुहुन्छ तपाईँहरूले भनेर म चाहिँ म्यासेज छोड्छु। हुन्छ हुन्छ, एकदम थ्याङ्क यू है। अब किशोर सर, माइक। हजुर, गुड इभिनिङ सबैजनालाई। गुड इभिनिङ, म बारा जिल्ला जितपुर, तपाईँ वीरगन्ज सायद सुन्नुभएछ होला। हजुर हजुर, लगभग वीरगन्जको छेउमै हो बारा जिल्ला। हजुर, म एज ए आइटी अफिसर काम गर्छु एउटा फार्मा कम्पनीमा। म सुरुदेखि नै मलाई इन्ट्रेस्ट थियो कोडिङहरूको, म त्यहाँ स्पेसली नेटवर्क र उसको सम्बन्धी काम गर्छु। कोडिङमा पनि अलि रुचि थियो, हल्का फुल्का युट्युबहरू देखेर यो सब यो अनि हल्का फुल्का बनाउने काम सुरुमै थियो हल्का फुल्का। अनि म मेन हाम्रो चाहिँ के टार्गेट मेरो के थियो भने दिनभरि त काम हुन्थ्यो, अब बेलुका कुनै क्लास गरेर एकदम प्रोफेसनल तरिकाले सिक्ने एउटा मेरो मतलब रुचि थियो। त्यो अरू ठाउँमा नपाएर म एक दिन फेसबुकमा स्क्रोल हेरेँ, टाइमिङ तपाईँहरूको 8 बजे थियो, मलाई त्यही टाइमिङ चाहिएको थियो पनि अनलाइन, अनि मलाई धेरै राम्रो लाग्यो। अनि जे होस् त्यो बेला मैले त्यो प्राइजको त्यति माइन्ड गरेको थिएन, मलाई बस क्लास लिनु थियो के कस्तो छ एकचोटि हेरौँ भनेर मैले जोइन गरेँ। अनि मलाई जति थियो त्योभन्दा बेटर रिजल्ट मैले पाएँ, धेरै अलिअलि कुराहरू जुन छ त्यो सुधार गर्न सकिन्छ, किनकि प्र्याक्टिस मेन चाहिन्छ सर यो सबको लागि। प्र्याक्टिस भएन भने मैले अहिले टाइम नभएर यो जावा स्क्रिप्टकोहरूको धेरै बिर्सिरहेछु, तर यो मेन कुरा के अर्को पनि बेनिफिट छ भने जुन भिडियो हाम्रो पाइरहेछ त्यो हाम्रो लागि धेरै मतलब स्ट्रङ पोइन्ट बनिरहेछ सर। मैले पढेको फेरि त्यो रिभिजन गरेर मतलब प्र्याक्टिस गरेर त्यो स्ट्रङ गर्न सकिन्छ भनेर यो यो कन्सेप्ट नै धेरै राम्रो लाग्यो सर मलाई। हजुर सर, नमस्ते सबैलाई। म चाहिँ यता काभ्रेबाट बनेबाबाट, अनि यतातिर पहिला नै अलिअलि गर्थेँ मैले एचटिएमएल सिएसएस हेरेँ चाहिँ, तर मैले त्यस्तो डिप चाहिँ थाहा थिएन। अनि यो टेलविन सिएसएस हेरेँ चाहिँ केही थाहा थिएन कि, सिएसएस भने त्यो नर्मल उता गर्ने मात्र थाहा थियो होइन। अनि यता मैले बनेबामा पनि खोजिरहेको थिएँ यस्तो कोडिङको उसको लागि, तर टाइम पनि नमिल्ने एउटा, अनि अर्को कुरा भनेको राम्रो सिकाउनु त्यस्तो खासै उस थिएन। अनि भर्खर प्लस टू दिएको अहिले, अनि यो विधामा चाहिँ अब सिक्नुपर्छ भन्ने प्लान चाहिँ थियो। काठमाडौँ जाँदाखेरि टाढा हो नि, यता सिक्न अनि त्यस्तो उस नहुने भएर, अनि मैले यसो खोज्न चाहिँ खोजिरहेको थिएँ, अनि ठ्याक्क तपाईँहरूको त्यो फेसबुक स्क्रल गर्दा गर्दा आयो कि कोड आइडीको एड, तर मैले स्किप गरिरहेको थिएँ एक दुईवटा होइन, अनि अझ आउँछ नि त होइन। मलाई बिलिभ थिएन कि 999 अब पोसिबल भन्ने भएको थियो कि, अनि त्यही नै 14 डेमा कसरी सकिन्छ र जस्तो लागिरहेको थियो। अब पढे 6 क्लासदेखि एचटिएमएल पढेको, अहिलेसम्म त राम्रोसँग आउँदैन, अब 14 दिनमा त के आउला र जस्तो लाग्थ्यो कि। अनि स्क्रोल गरेँ तर फेरि एकचोटि होइन एकचोटि बुझ्छु भनेर, अनि मैले डाइरेक्ट तपाईँलाई नै फोन गरेको थिएँ त्यतिखेर। अनि यसको सोच्दा अब 1000 रुपियाँ भने नट टु मच जस्ट लाग्यो, अनि एकचोटि ट्राई गरौँ न त भन्ने भयो। राम्रो लाग्यो भने ठिक छ कन्टिन्यू गर्दै जान्छु, नराम्रो लाग्यो भने त्यसपछि छोडिदिन्छु भन्ने प्लान थियो। अब चाहिँ फुल स्ट्याक नै गर्ने प्लान छ सर। भनेपछि सेटिस्फाई हुनुभयो? एकदम सर, एकदम। हुन्छ हुन्छ, एकदम थ्याङ्क यू। हुन्छ शर्मिला म्याम, माइक म्युट छ तपाईँको। ओके, नमस्ते एभ्रीबडी। नमस्ते, म चाहिँ भक्तपुरबाट। मैले पनि ठ्याक्क यो वर्डप्रेस क्लासको लागि चाहिँ धेरै ठाउँमा फिजिकली गएर बुझेको हो कि, अनि वर्डप्रेस पढ्ने नै कोही छैन, तपाईँ एक्लै हुनुहुन्छ भनेर क्लास लिनु भएन कि उहाँहरूले। अब 2-3 महिनामा आउनु, अनि यसो भयो भने ग्रुप मिल्यो भने चाहिँ बोलाउँछु भन्नुहुन्छ, तर बोलाउनु भएन। 2-3 चोटि गएर एउटा इन्स्टिट्युटमा त म 2-3 चोटि गएर नि बुझेँ, उहाँहरूले फोन फिजिकल्ली गएँ एउटा इन्स्टिट्युटमा त म 3 चोटि जति गएँ, अहँ अहिले थाहा छैन स्टुडेन्टहरू नै छैन भन्नुहुन्छ कि।
अनि के गर्ने के भने मैले पहिला वेब डिजाइनिङ चाहिँ गरेको स्ट्याटिक चाहिँ गरिरहेको थिएँ पहिले अनि म घरमै बस्नुपर्ने भएर फ्रिलान्स पनि स्ट्याटिक चाहिँ गरेको छु मैले मलाई चाहिँ खास वर्डप्रेस आयो अनि फेरि दुई तिन सामान एउटा इन्स्टिट्युटमा चाहिँ एक्लै हुनुहुन्छ अनलाइन भए पनि लिन्छु भनेर तिनचोटि जति त्यो सरले चाहिँ ल म अब यो यो दिनदेखि क्लास लिन्छु भनेर सुझाउनु भयो कि मन्डे आउनु त्यो दिनदेखि लिन्छु भन्नुहुन्छ तर आउनुहुन्न मेसेज गर्दा पनि रिप्लाई नआउनु कस्तो टेन्सन भयो कि सिक्न पाएँ त रमा ऊ हुन्थ्यो भनेर अनि पछि कहाँको मैले कोड आइटीमा त्यो वर्डप्रेस क्लास देख्ने बित्तिकै अनि बरु यसैमा जोइन गर्छु भनेर जोइन गरेर जस यहाँबाट चाहिँ राम्रोसँग लर्न गर्न पाएँ त्यही भएर चाहिँ एकदम खुसी छु म त चौध दिन चाहिँ अँ मैले त एउटा पनि क्लास छुटाएन जस सबै दिन एक दिन चाहिँ अलिकति ऊ भयो झिकझ्याक भयो र सबै राम्रोसँग जस रेगुलर लियो भने चाहिँ मजाले बुझ्ने धेरै कुरा चाहिँ लर्न भयो म चाहिँ सेटिस्फाई छु धेरै हेलो म विराटनगरबाट कौतुक सेन गुप्ता अहिले हालसालै कम्प्युटर टिचिङ गर्दैछु तर पहिला पनि मैले आइटीहरू गरेको कारणले मलाई कोडिङतिर विशेष ध्यान थियो क्या अनि हालफिले अहिले तपाईँलाई नेटवर्क टेक्निसियनको पनि मैले जब के अरे ट्रेनिङ लिएको थिएँ तर अनि यो चाहिँ अलिक राति भएर चाहिँ मलाई धेरै सजिलो भयो क्या इभिनिङ टाइममा भएर अनि धेरै कुराहरू रिभाइज भयो मेरो मसँग सँगै यहाँ दुईजना अझै एड हुनुभएको छ विनोदजी अनि चिरञ्जी पनि मैले नै सजेस्ट गरेर यहाँ लगाएको अलिक क्लास मलाई धेरै त्यो लाग्यो क्या राम्रो लाग्यो अपडेटहरू भयो त्यहाँदेखि यो अरू चाहिँ के राम्रो पायो भन्दाखेरि यो भिडियो चाहिँ लाइफ टाइम भएको कारणले चाहिँ अब न छुटेको क्लास पनि अब पछि रिभाइज गर्दाखेरि राम्रो हुन्छ क्या मनदीप कार्की मनदीप कार्की सुन्दै हुनुहुन्छ मनदीप कार्की सुन्दै हुनुहुन्छ डेप सर्भिस हेलो सर हेलो नमस्कार नमस्कार मैले चाहिँ वेब डिजाइनको कोर्स लिएको हजुर म चाहिँ 12 सकेर अहिले बसिरहेको थिएँ अनि प्रोजेक्टहरू गर्नु पऱ्यो भनेर लिएको यहाँबाट अरू इन्स्टिट्युसन्सहरू पनि गएको थिएँ जहाँ चाहिँ तर त्यहाँ चाहिँ खासै धेरै भाष्टमा पढाउँदैन रहेछन् क्या अनि त्यसरी अनि अरू अरू आइटी नपढेर अर्कै लिएर सब्जेक्ट चाहिँ अनि आइटीकै सेक्टरमा जान चाहिँ मन थियो अनि यसो हेर्छु अनि इन्स्टिट्युसनहरूले 3 महिनाको कोर्समा पनि 1 हप्ता जतिमा सिक्ने कुरा 3 महिनामा सिकाउँदो रहेछ अनि यहाँनिर जोइन गरेको यहाँ चाहिँ राम्रै खालको रहेछ अनि प्राइस पनि सुटेबल रहेछ अनि त्यही भएर 14 दिनमा सकिँदो रहेछ तपाईँले जस्तै आफूलाई पनि कम्पेयर गर्दाखेरि 14 दिनमा जस्तै जावास्क्रिप्टसम्मको मात्रै कम्पेयर गर्दाखेरि होइन अब रियाक्टहरू चलेर त्यसपछि कुन लेभलसम्म पुग्नुभयो जस्तो लाग्छ हजुर जस्तै जावास्क्रिप्टसम्म मात्रै हामीले गर्दा है जस्तै अब कुन लेभलसम्म जस्तै प्रोफेसनल लेभलसम्म डिजाइन गर्छ जस्तो लाग्छ लाग्छ सर होइन अब जस्तै हाम्रो होइन हामीले के गर्यौँ भन्ने कुराहरू फङ्सन सङ्सन पढाइहाल्नु भयो हजुर 12 क्लासमा नि कम्प्युटर लिएको थिएँ हजुर तर त्यसमा खासै सिकिएन क्या कलेजमा है डिफरेन्स पाउनुभयो कलेज र यहाँ हुन्छ हुन्छ त अप्सरा जीसी हेलो सर हेलो एभ्री वान मेरो नाम चाहिँ अप्सरा जीसी म चाहिँ पोखरादेखि हो अनि म चाहिँ अहिले हन्स आइटी नै पढ्दैछु अनि के अरे म चाहिँ ज्याङ्गो क्लास लिएको थियो अनि क्लास चाहिँ मेरो लागि चाहिँ एकदम प्रोडक्टिभ भयो जस प्रब्लम सल्भिङ डिबगिङहरू गर्न सक्ने अनि सर पनि एकदम हेल्पफुल लाग्यो मलाई चाहिँ सरले पनि इन्डिभिजुअली ग्रुपमा पनि के जति बेला पनि हुन्छ नि टाइमहरू दिइराख्नु भएको थियो कि अनि थ्याङ्क यू सो मच भुवन सरलाई पनि अनि त्यो मलाई चाहिँ अनि कोड आइडी चाहिँ मैले इन्स्टाग्रामबाट थाहा पाएको
अनि मेरो चाहिँ अहिले समर क्लास सरी समर क्लासको ब्रेक थियो अनि त्यसको लागि चाहिँ म युटिलाइज गर्छु मेरो टाइम भनेर मैले ज्याङ्गोहरू चाहिँ हेरिरहेको थियो अनि ठ्याक्क क्लासहरू देख्यो अनि मलाई नि स्योर चाहिँ लागेको थिएन किनकि अलिकति बाहिर इन्स्टिट्युटहरूमा त 25 त्यस्तै लिन्छ नि त अनि यहाँ चाहिँ 99 त्यस्तो होइन होला भनिनु भएको थियो अनि त्यहाँ फेरि मैले हेरेँ पनि उसहरूमा नि वेबसाइटमा नि हेरेँ अनि अरूहरू क्लासहरू नि त्यस्तै त्यस्तै रहेछ अनि लिन्छु नि त भनेर लिएको मलाई चाहिँ एकदम प्रोडक्टिभ भयो मेरो लागि चाहिँ थ्याङ्क यू फर आइटी अनि भुवन सरलाई अनि थ्याङ्क यू सो मच एभ्री वान हन्स कम्प्युटिङ हो मेरो चाहिँ मेबी हुनसक्छ इन्टर्न पनि गर्नुभएको थियो यहाँदेखि म त गर्छु मजाले होइन घरमा यसो हुन्छ अब डेहरूमा बिजी हुन्छ नि त नाइटमा चाहिँ जोस टाइम नि फ्री हुन्छ नि त अनि त्यहाँबाट नाइटको टाइममा मजाले सिक्न नि पाउँछ त्यही भएर मलाई चाहिँ एकदम सजेस्ट गर्छु अरूहरू सिक्न चाहनेहरू मेरो साथी इभन साथीहरूलाई पनि मैले त्यो युआईको नि मैले देखिरहेको थिएँ अनि मेरो साथीलाई नि भनेको थिएँ त्यही भएर नि एभ्री वानलाई म चाहिँ सजेस्ट गर्न तयार छु अनि हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जति पनि इन्स्ट्रक्टरहरू हुनुहुन्छ उहाँ चाहिँ टिचर छैन है एज अ प्रोफेसनल काम गर्नेहरू हुनुहुन्छ क्या जस्तै भुवन सर पनि स्पेसली ज्याङ्गो स्पेसलिस्ट नै उहाँ हुनुहुन्छ है अब उहाँभन्दा अर्को सर पनि हुनुहुन्छ हाम्रो ज्याङ्गोको उहाँको चाहिँ अब केही कामले गर्दाखेरि योपालि चाहिँ उहाँले लिनु भएन उहाँको रिप्लेसमेन्टमा भुवन सर आउनुभएको अनि युआईयुएक्सको सर पनि हाम्रो चाहिँ पोर्चुगलको सिनियर युआईयुएक्स डिजाइनर नै हुनुहुन्छ क्या है अनि हाम्रो सबै जस्तै रियाक्टको पनि हाम्रो युके बेस्ड कम्पनीमा एज अ सिनियर वेब वान स्ट्याक डेभलपर्स हुनुहुन्छ अनि हाम्रो चाहिँ टिचिङभन्दा पनि भोलि गएर रियल फिल्डमा कसरी काम गर्ने होइन पढाउनु त जसले पनि पढाइदिन्छ नि मलाई पनि यस्तो थियो खास चाहिँ मलाई प्रोजेक्ट बेस नै सिक्नु मन थियो हामीले बाहिरी कुराहरू चाहिँ कस्तो भने अब W3 नि मजाले सिक्न सकिन्छ जावाबाट नि सिक्न सकिन्छ मलाई चाहिँ प्रोजेक्ट बेसबाटै जानु मन थियो कि अनि सरले पनि प्रोजेक्ट बेसमै सिक हामीले किनभने रियल इन्डस्ट्रीमा त प्रोजेक्ट बेसमा काम गर्ने हो नि त अनि मलाई त्यही प्रोजेक्ट बेसमै जानु मन थियो कि अनि सरले पनि त्यही वेले लानुभयो म त्यही भएर नै एकदमै कि त्यही हो क्या अब भोलि पर्सि अब स्कुलहरूमा उसमा पढ्दा पनि हाम्रो के हुन्छ भन्दाखेरि नर्मली हामी के गर्छौँ भन्दाखेरि 3 महिना कोर्स त लिन्छौँ तर कोर्स मात्रै सकिन्छ क्या भोलि गएर रियल फिल्डमा काम गर्नु सकिँदैन क्या है थ्योरी बेस आउँछ अब प्र्याक्टिकल गर्दाखेरि भोलि कसरी टिममा काम गर्ने होइन भोलि कसरी त्यो कोड लेख्ने तरिका कस्तो हुन्छ हरेक कुराहरू त्यसको स्ट्रक्चर कस्तो हुन्छ होइन पढ्नु त जहिले पनि पढ्छ नि 3 महिनामा होइन युट्युब हेरेर पढिन्छ हरेक कुरा छ नि रिसोर्स तर 999 सानो इन्भेस्ट गर्दाखेरि उसले के पाउँछ भन्ने कुरा चाहिँ जोइन गरेपछि मात्रै बुझ्छ क्या त्यो चिजहरू त्यो चिजहरू है अब कतिपय त हामीसँग पनि अब मिस्टेक हुनसक्ला है कति चिजहरू अब हामीले भनेको जस्तो डेलिभर गर्नु नसकौला होइन कति चिज त्यस्तो भएको पनि छ होइन अब त्यो भनेको जहिले एउटै पनि हुँदैन हामी पनि त्यही कारणले चाहिँ हामीले यसरी अपडेट क्लास लिन्छौँ क्या हरेक सेसनको एउटा सर्टिफिकेसन प्रोग्राम राख्छौँ हामी अनि त्यसमा चाहिँ अब यो चाहिँ पहिला नै हुन्थ्यो हाम्रो अहिले वेबको चल्दै भएर चाहिँ हिजो सक्यो अनि आजै मौका पायौँ क्या हामीले यो चिज अनि त्यही भएर चाहिँ हामीले एउटा फिडब्याक पनि लिन्छौँ क्या जेन्युन फिडब्याकहरू के छ अझै हामीले के इम्प्रुभ गर्नुपर्नेछ है अनि यसलाई अझै हामीले बेटर बनाउँदै जाने हो क्या अनि हाम्रोमा चाहिँ माइक्रोसफ्ट अफिस प्याकेजदेखि लिएर एआईसम्म छ है सबै कोर्स 999 रुपिसमै हुन्छ थ्याङ्क यू सो मच फर दिस अपर्च्युनिटी हुन्छ तपाईँलाई पनि थ्याङ्क यू सो मच है हुन्छ अनि सुनिल थारू सरको अलिकति बिजी भएर त्यो हामीले वर्ल्डमा राखेको छौँ तर आउँछ नि त्यो साइड त्यसको पनि 999 नै हुन्छ हाम्रो जेब पनि आउँछ 999 नै आउँछ डिस्काउन्ट होइन प्रोडक्ट एकदमै ठिक लाग्यो किनभने मैले नि फेसबुकबाट थाहा पाएको हो जस्तै मैले कलेजमा पढ्दाखेरिमा यस्तो कसैले सिकाएन किताबमा र यहाँ सिक्दाखेरि सबभन्दा राम्रो लाग्यो सर धेरै डिफरेन्स भयो त्यहाँ त अब किताबमा जे छ त्यही हो र यहाँ अनुसार छुट्टै छ यहाँ तब मैले ओभरसियर गरेको हो सर
काम पर्दा फेरीमा अब 6 महिनामा केही पनि नहुने अलिअलि पढाउने त्यही थ्योरिकल क्लासहरु प्र्याक्टिकल केही नहुने त्यस्तो हुन्छ हाम्रो अनि त्यही 14 दिनको मा भनेपछि कति के इफेक्टिभ हुँदो रहेछ 14 दिन त्यो सिकिसकिदो रहेछ 14 दिनमा त मैले धेरै थाहा पाए त्यो भित्रको अब के हुन्छ मेनहरु सब सेक्सनहरु के भन्ने बारे त्यहाँ पढ्नै पाएन म हामीले केही पनि नै नर्मल मात्रै बेसिक मात्रै त्यसमा हुन्छ हुन्छ ल हजुर सर साकार गुड इभिनिङ एभ्रिवान गुड इभिनिङ सर म चाहिँ झापा चन्द्रगढीबाट हो हजुर मैले पनि यो कोड आइटी चाहिँ मैले फेसबुकमा स्क्रल गर्दा नै भेटेको कनेक्टेड भएको अनि त्यसपछि रिसर्च गर्दै जाँदाखेरि चाहिँ अनि सिलेबसतर्फ पनि पुगेँ अनि त्यहाँ हेर्दाखेरि चाहिँ धेरै कुराहरू कभर भएको देखेँ मैले अनि त्यही अनुसारै मैले जोइन गर्ने सोचेँ त्यसबाटै जोइन गरेको मैले कस्तो लाग्यो त्यो तपाईँलाई 999 मलाई राम्रो लाग्यो सर अब होइन आफूलाई कन्सिस्टेन्सी दिन सकिँदैन क्या यत्तिकै गरौँ भने मैले धेरै गर्न खोजेँ कि कन्सिस्टेन्सी नै भएन क्या अब रेगुलर क्लास भयो भने अब गर्नै पर्ने हुन्छ भन्ने जस्तो हुन्छ गरिन्छ कि अनि त्यसैले चाहिँ अलिक आफूमा केही पोजिटिभ इफेक्ट देखियो सर हजुर केही चेन्जेस भयो त आफूमा 14 दिनमा चेन्ज भएको छ सर अहिले त प्रोजेक्टहरू गरिराखिएको छ समयमै सबै हुन्छ हुन्छ ल चिरन दाहाल सुन्दै हुनुहुन्छ चिरन दाहाल नमस्कार नमस्कार सर यहाँ नमस्कार नमस्कार सर लाइन डिस्टर्ब भएर हिजोदेखि नै यहाँ जाने आउने भएर राम्रोसँग कन्ट हुनै पाएको थिइनँ सरले आज के गर्नु होला भने अलिकति ऊ भइरहेको थियो अलिक लाइन आयो फेरि जोइन भइहाल्छ फेरि भने ठिकै सर हजुरको यो क्लासहरू राम्रो लाग्यो अघि सरले हाम्रो कौतुक सरले नि वास्तवमा उहाँले नि यसो त्यहाँ सुरुमा उहाँले यस्तो यस्तो छ के गर्ने भन्नुभयो सुरुमा त मलाई पनि ट्रस्ट लागेको थिएन विदिन 14 डेजमा कसरी चाहिँ म त यो सिकिन्छु होला जस्तो लाग्यो लाग्न चाहिँ होइन अब हुन त यहाँ सबैजना अरू सरहरू सबै अब यहाँनिर अब युज टु अन्त प्रोफेसनली हुनुहुन्छ प्रायः जस्तो हुनु चाहिँ काम गरिरहेको होइन त्यसमा अलिकति उहाँहरूले चाहिँ अब निखारिने मौका अथवा जे होस् केही नयाँ कुरा अथवा सरले पढाएको कुराहरूमा उहाँहरूले अब जे होस् त्यसलाई अब टेकअप गर्दै अब उहाँले धेरै कुरा गर्नुभएको छ चाहिँ देखिदेखि चाहिँ त्यतिको त हुन सके सके छैन भने जे पछि अवश्य हुने अब अगाडि प्र्याक्टिकल्ली अगाडि गर्दै जाँदाखेरि चाहिँ अब केही हुन्छ कि जस्तो लाग्छ चाहिँ महेश्वर कुरा चाहिँ कस्तो लाग्यो भने चाहिँ यो चाहिँ अब यो सर्ट टर्ममा सर्ट टाइममै अगाडि यति इफेक्टिभ हुन्छ जस्तो लाग्यो थिएन क्या लाग्छ माझी चाहिँ यो चाहिँ अगाडि इमेजिङै लाग्छ चाहिँ यस्तो चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ भने म त किनभने 2005 बाहिर पनि गएँ छ त्यहाँनिर त्यहाँ देख्दाखेरि आइटीको फिल्डमा अब जे होस् यस्तो प्र्याक्टिकल्ली प्रोफेसनली नै पढाइ पढ्न पाए हुन्थ्यो अब त्यहाँ पढ्न खोज्दा त्यहाँ त हजुरको 3 महिनाको 1 महिनाको नै अब यहाँको लगभग 50,000 दिराम 50,000 रुपियाँ तिर्नु पर्थ्यो त्यहाँनिर चाहिँ आउँदैमा अनि त्यहाँ तर यत्रो यत्रो हामीलाई जम्मा कमाउने महिनाको 700 दिराम अब त्यहाँनिर यत्रो पैसा खर्च गरेर चाहिँ पढ्ने जस्तो लाग्छ क्या त्यहाँनिर चाहिँ अनि यहाँ काठमाडौँ आएर पढ्दा पढ्दै काठमाडौँमा आएर आइटी कलेज जोइन गरियो भने चाहिँ त्यहाँ एमसिएससी गरियो त्यो पढ्दा पढ्दै अब बिचमा फेरि ब्रेकअप भयो होइन अनि अलिकति युज टु नभइसकेपछि गाह्रो भएछ अनि यस्तै खालको क्लास चाहिँ अलिकति त्यो सर्ट टर्ममा अब जस्तै खालको क्लास चाहिँ लिएर पाए हुन्थ्यो जस्तो दिमागमा आउँथ्यो तर कहाँबाट कसरी गर्ने अलिकति सोच थाहा नपाएर चाहिँ गाह्रो भएको जस हजुरको क्लास चाहिँ एकदम पर्फेक्ट लाग्यो लाग्छ रहँदैछ फेरि हुन त मैले अरू अरू त्यो त म त्यति प्रोफेसन हुन सक्दिनँ प्रोग्रामिङमा त्यो लाइन मेरो लागि नौलियो हुन चाहिँ यो हुन चाहिँ एज म त अब लको विद्यार्थी पनि हुन चाहिँ होइन अनि त्यही अलिकति पछि गएर चाहिँ साइबर ल सम्बन्धी केही अब यस्तो आयो भने सजिलो हुन्छ कि बुझिन्छ कि भन्ने हिसाबले मैले अलिकति जोइन गरेको गर्न चाहिँ यो हुन चाहिँ त्यस राम्रो लाग्छ चाहिँ अब यसमा हजुर सँगसँगै चाहिँ हाम्रो यो हजुरको प्रोग्रामिङ बाहेक अरू ल्याङ्ग्वेजको बाहेक अर्को त्यो हाम्रो यो हार्डवेयर क्या नेटवर्किङ सम्बन्धी पनि अलिकति यो सिस्को सम्बन्धी अगाडि के हजुर सर ए हो हो सर हो हजुर हजुर हो सकिन्छ भन्ने कुरा अनि त्यही भएर पनि हामीले यो फिडब्याक चाहिँ है तपाईँहरूको यस्तो फिडब्याक सुनेर भए पनि अब केही त बुझ्दा होइन सर यसो हजुरको त अब यो फिजिकल्ली जति त अब अलिकति मान्छेलाई सबैलाई अब अलिकति बुझ्नु गर्न गाह्रै होला भन तर पनि जे होस्
अब सेन्डमा सेन्ड नभए पनि हजुरको जे 75% चाहिँ जेस कभर हो देखेँ मैले चाहिँ यसो गर्दा आफ्नो अनुभवमा चाहिँ अब उ त मान्छे बिचमा अब यो पर्सनल वाइज आफ्नो नै भ्यू हुन्छ हुन चाहिँ कसरी लिने कसरी टेकअप गर्ने भनेर हुन चाहिँ अब मैले अब हजुरको प्रोग्रामिङ कोर्समा अहिले यो जुन मामा जति मैले मिहिनेत गरेँ त्यति नै म जति युट्युब भयो त्यो अवस्था भए जति प्र्याक्टिकली गएँ उति जान्ने हुने कुरा यो भनेको त कोडिङ भन्ने कुरा त अब प्र्याक्टिसै गर्ने हो भने त मैले यति खासै बास्ना भने मैले कामले गर्दाखेरि त्यति अभ्यस्त हुन सकिनँ सक्न चाहिँ सरले पढाएको कुरा चाहिँ बुझ्नु चाहिँ बुझ्यो अलि अलि अलिअलि पढेको हुनाले हुन चाहिँ त्यति साह्रो म सरले बनाए अलि अरू सरले गरे जस्तो चाहिँ अलिक अलिक भइहाल्छ जस्तो लाग्न लाग्छ जस अब यसलाई हुँदै हुँदै गएपछि अलिकति घुइन्छ जस्तो लाग्न चाहिँ जस यो जुन सिनेरियोमा हजुरको यो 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 पढाइ छ यहाँ जुन सिकाइ छ जस राम्रो पर्फेक्ट लाग्छ लाग्नु भयो म किनभने मैले काठमाडौँमा बस्दाखेरि मैले त्यहाँनिर पनि जस मैले लगाएको छु यो प्रोफेसनल कोर्सहरू सिसिएनए पनि गरेँ तर त्यहाँ के हो भने सिसिएनए पनि गरेँ एमसिसी पनि गरियो होइन सर अब यहाँ जस्तो कम्प्युटर कम्प्युटर कोर्स पनि गरेँ सर जस लगभग लगभग मैले त्यो बेलामा हजुरको 2005 2008 9 त्यहाँनिर म बाहिरबाट आउँदाखेरि चाहिँ त्यहाँ पढ्न त्यति त्यो बेलामा हामीले बिसिआइटी बिआइटी गर्न खोज्दाखेरि कि त हामीले अब त्यहाँबाट साइन्स ब्याकग्राउन्ड हुनु पर्थ्यो कि नभएदेखि हामीले त्यहाँपट्टि कमर्स ब्याकग्राउन्ड के अरे यो इकोनोमिक्सतिर पढेको हुनुपर्छ भन्दै थियो त्यहाँनिर कि कलेजहरूमा अब हामी त नर्मल्ली अब त्यो बेलामा पढेको अब पढ्दाखेरि क्रममा अब आर्ट्स कमर्सतिर पढेको मान्छेले आइटी पढ्न पनि अलिकति गाह्रो अब अहिले कति इजी भइसक्यो कि यसो हेर्दाखेरि नि अहिले नि अब नर्मल्ली हेर्दाखेरि अब सबैले जसले जोसँग अलिकति अब उसले गर्न सक्छु भने चाहिँ उसले आइटी पढ्न पाउँछ क्या अहिले अब यस्तो अपर्च्युनिटी पाउँदो सर हामीलाई त सौभाग्य छ त हुन त यस फ्याक्टरले हामी अलिकति अब अरूभन्दा यसो हेर्दाखेरि अब अलिकति बढ्ने भयो भने जस सिक्ने मौका त हामीलाई त अपर्च्युनिटी एकदम यो त राम्रो कुरा छ यो त एकदम राम्रो लाग्छ मलाई पर्फेक्ट लाग्छ एकदम पर्फेक्ट छ यो त अब मेन मलाई भनेको चाहिँ हजुरको त कस्तो भने अब यो सफ्टवेयर प्रोग्रामिङमा भन्दा पनि अब यतामा चाहिँ अब पुरा इङ्ग्लिस चाहिँ अलिकति खुङखारै हुनुपर्छ जस्तो लाग्छ क्या कस्तो पनि होइन रहेछ अलिकति बुझे ल्याङ्ग्वेज त बुझ्यो भने गर्न सकिन्छ जस्तो लाग्छ सरको पढाइबाट चाहिँ हजुर सर हस् सर थ्याङ्क यू हाम्रो सन्तोष सर आउनुभएको माथि सन्तोष कतिवटा बोलिसक्नु भएको तपाईँको म्युट छ ए बोलिसक्नु भयो ए हुन्छ हुन्छ त्यसो भए म यता अगाडि गएँ अनि ल नारायण प्रसाद नेपाल सर सुन्नुहुन्छ नारायण प्रसाद हजुर हेलो हेलो सुन्दैछौँ तपाईँको सबै कुराहरू त साथीहरूले राखिसक्नु भएको छ तपाईँले थप गर्न चाहिँ मलाई के पर्सनल्ली लाग्छ भने यो हाम्रो फ्रिलान्सिङ साइट टाइपकै हजुरहरू पढेका विद्यार्थीहरू छन् उहाँहरूले तपाईँहरूले एउटा फ्रिलान्सिङ साइट जस्तो बनाइदिएर पढेकै विद्यार्थीहरूले आफ्नो किसिमले आफ्नो काम गरिसकेर मानव 6 महिना 1 साल पछि जब प्रोफेसनल प्रडक्ट निकाल्न सक्ने हुनुहुन्छ तब उहाँहरू आत्मनिर्भर बन्न सकुन् भन्ने सेन्समा तपाईँले त्यो एउटा टाइपको पनि अथवा तपाईँहरूले नै चलाउनु पर्छ भन्ने छैन जुनसुकै प्राइभेट सफ्टवेयर इन्डस्ट्री यत्रो छ होइन जो हात मेलो गरेर भए पनि त्यो टाइपको एउटा भयो भने कमसेकम अब जोसँग डलर चाहे पेपालहरू सुरुमै युज गर्नलाई अप्ठ्यारो होला मैले पनि चलाएको छैन होइन त्यो अवस्थामा नेपाली पैसा गरेर नेपाली नै काम गरेर यसो घरमा बसेर यसो अलिअलि पकेट खर्च आउँछ भन्ने सेन्सबाट त्यतातिर पनि अलिकति हजुरहरूले कदम चाल्नु हो भने तपाईँहरूको पनि डिसिप्लिन भन्नाले बढी क्षेत्रमा हात हालेको पनि हुन्छ हजुरहरूको राम्रो छ त अगाडि भविष्य जस हजार रुपियाँ मैले खर्च गर्नुको कारण चाहिँ के भने मलाई यही कोर्स अर्कै लिन मन थियो लिन चाहिँ होइन तर अब खाली बस्नुभन्दा त केही न केही सिकिन्छ नि त हजुर हजुर ए कुन चाहिँ कोर्स गर्नुभएको थियो तपाईँले हाम्रो युनुस सरको मोबाइल डेभलपमेन्ट ट्युटरबाट हजुर हजुर हुन्छ तपाईँको आइडिया पनि एकदम राम्रो छ है हुन त हामीले अहिले टाइअप त गरिरहेको छौँ हाम्रो कम्पनीहरूसँग है सफ्टवेयर कम्पनीहरूसँग हाम्रो टाइअप छ हाम्रो वेबसाइट्समा पनि छ पार्टनर इन्टर्नसिप पार्टनर्सहरू है अब हामीले चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले हामी भन्छौँ जस्तै तपाईँहरूलाई चाहिँ पोर्टफोलियोहरू पनि बनाउनु पर्ने हुन्छ क्या तपाईँहरूले पोर्टफोलियो बनाएर अनि एउटा त्यो कम्पनीहरूलाई अप्लाई गर्ने क्या जस्तै त्यो तपाईँहरूले अहिले हामीलाई दिने अनि हामी त्यहाँ अप्लाई गरिदिन्छौँ त्यो चाहिँ रिमोटली या तपाईँहरूले त्यहाँ फिजिकली पनि काम गर्न सक्नुहुन्छ जस्तै काठमाडौँको कम्पनीहरूमा पनि हाम्रो पार्टनर्सहरू पनि छ होइन
अब जस्तै उहाँहरूको त्यहाँनिर इन्टर्न खुलेको छ भने हामी त्यहीँनिर पनि अफर गरिदिन्छौँ क्या तपाईँहरूलाई। त्यही हो तपाईँहरूको राम्रो छ, अब फ्रिलेन्सिङ भयो भने अझै राम्रो होइन, लङ टर्म सस्टेनेबल हुन्छ नि तपाईँको यो यो प्लेटफर्मबाट। तपाईँहरूले बेसिक सिकाइदिनु भयो होइन, प्रोफेसनल टिचर होइन, एकदम ठुलो कुरा हो हुनलाई। बाँकी यति तपाईँले बेस बनाइदिनु भइसकेपछि जब तपाईँको टिचरहरूले इन्डिभिजुअली एसिस्ट गरेर ल इन्डिभिजुअल कम्प्युटरमै अब चाहिने सफ्टवेयरहरू इन्स्टलेसनलाई सहयोग गरिदिइसक्नु भएपछि विद्यार्थीले कमसेकम थोरै अघि बढ्नलाई सुरु गर्न त सके नि। जस्तै मेरो कम्प्युटर अहिले समस्यामा पनि थियो, प्लस म अर्कै कोर्स छ भने हेर्ने भनेर सोचिरहेको थिएँ, 5-6 महिनापछि कम्प्युटर किन्ने सोचिरहेको थिएँ। समयमा त त्यसको सदुपयोग गर्नुपर्छ जस्तो लाग्यो, तपाईँहरूले सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद। हुन्छ हुन्छ, सरलाई पनि एकदम धन्यवाद। हुन्छ, यस्तै कोर्सहरू ल्याउनु सोध्नुहोस् होइन, अब जहाँसम्म लाग्छ जस्तै अब भिडियो नै राखेर भए पनि अब बरु भनौँ भिडियो नै बरु 100 रुपियाँमा बेच्नुहोस् आर्थिक रूपमा गाह्रो भयो भने होइन। अब 1000 रुपियाँको 14 दिनको एकदम हजुरहरूले नेपालको परिवेश अनुसार ठिक्कको मूल्य लिनुभएको हो, कम पनि होइन, किनकि सिकिएन भने पनि दुःख लागेन। सिकियो भन्दा माथि तपाईँलाई एडभान्स कोर्स राख्न मन लाग्यो भने अर्को राख्न सक्नुभयो। यतिको होइन, यस्तो हो, त्यो जुन हामीले राखेको कोर्सहरू यही नै हो क्या, तपाईँको 3 महिनामा पढ्ने सिलेबस एकपल्ट चेक गर्नुहोस् होइन। जसले 20,000-30,000 भन्छ नि उहाँको सिलेबसहरू हेर्नुहोस्, यही नै हो। मैले अघि पनि भने फ्लटरमा चाहिँ हाम्रो के भयो भन्दाखेरि हामीले त्यो 15 दिनमा फुल सिलेबस त सक्यो, तर त्यसमा चाहिँ स्टुडेन्टलाई अलिकति बुझ्न अलिकति गाह्रो भयो जस्तो लागिरहेको छ, मलाई पर्सनली लागेको छ है। त्यसलाई सायद हामीले दुइटा, अब हामीले चाहिँ त्यही सोचिरहेको छौँ, त्यसलाई चाहिँ अब नेक्स्ट टाइमदेखि चाहिँ हाम्रो त्यो दुइटा सेसन्समा जान्छ क्या। कोर्स त सक्यो तर स्टुडेन्टलाई चाहिँ अब जस्तै अब जसलाई प्रोग्रामिङ अलरेडी आउँछ है उसलाई चाहिँ मजाले टिप्न सकिहाल्छ, जसलाई प्रोग्रामिङ अलिकति जिरो छ जस्तै डार्टदेखि सुरु गर्दैछ उसलाई भन्यो भने चाहिँ उसलाई 15 दिनमा त्यो चाहिँ अलिकति कम्प्लिट गर्नु गाह्रो नै भयो जस्तो लागिरहेको छ मलाई चाहिँ पर्सनली। अब त्यो कस्तो छ है, तर तपाईँको सिलेबस पढ्ने पनि यति नै हो क्या, तपाईँको जस्तै 20,000 3 महिनाको जुन सिलेबस हेर्नुहुन्छ यही नै हो क्या। एकपल्ट चेक गर्नुहोस् कि सिलेबस यही नै छ। म पनि आइटीकै विद्यार्थी हो, राम्रो पढिने केही मात्रामा होइन, अगाडि जोइन गर्दाखेरि जस प्रोफेसनलबाट पढाउनु भयो जुन 20,000 भन्छन् उनीहरूले पनि पढाउने चिज यही नै हो, त्यो पनि छ नि, लङ टर्म सपोर्ट पनि छ, त्यो पनि राम्रो कुरा हो। हजुर, तपाईँको साउन्ड डिस्टर्ब भयो। होइन, मेरो मोबाइलमा थोरै समस्या। ए ए हजुर, अनि योभन्दा अघि मैले कलेजमा एकचोटि जोइन गरेको थिएँ, त्यतिखेर आफ्नै कमी कमजोरी हो कि त्यसलाई रेगुलर दिइनँ, त्यतिखेर सरलाई भन्ने कुरा आएन। पछि एउटा कुनै मैले जोइन गरेको थिएँ, म कतै कामको सिलसिलामा म नेपालको विभिन्न ठाउँमा गइरहेको हुन्छु, अहिले म बागलुङ बेनीतिर छु, यहाँ 1 साल हुन्छ, त्यसपछि प्रोजेक्टको सिलसिलामा अर्को ठाउँतिर गइरहेको हुन्छु। अघिल्लोचोटि मैले अघि बाराजितपुरको सर आउनु भएको थियो, मैले सिमरामा जोइन त्यतिखेर इलेक्ट्रोनिक हार्डवेयर रिलेटेड पर्छ नि मेरो क्षेत्र, अनि इलेक्ट्रोनिक हार्डवेयर रिलेटेड त्यहाँ मैले एउटा कोर्स लिन खोजेको थिएँ, उहाँहरूले पैसा चाहिँ लिनु भयो, कोर्स गराइदिनु भएन कि, अनि त्यही भएर 1000 रुपियाँ तपाईँले राख्नु भएको थियो, ल ठिक छ ट्राई गरौँ न हजुरको, अब गए पनि 1000 रुपियाँ मात्रै जानु, फर्दर लिनु मन लाग्यो भने हजुरसँग कन्ट्याक्ट गरिराखौँला होइन। बेमानीहरू पनि छन्, तपाईँहरूले इमान्दारीपूर्वक पैसाभन्दा बढीको सिकाइदिनु भयो, त्यसमा म खुसी छु। हुन्छ हुन्छ हुन्छ, सरलाई पनि एकदम धन्यवाद। हुन्छ, अर्णव श्रेष्ठ, अर्णव सुन्दै हुनुहुन्छ? सरको डिस्टर्ब आइरहेको छ ल, अर्णव हजुर, अर्णव श्रेष्ठ अरब है, अरब श्रेष्ठ सुन्दै हुनुहुन्छ?
Yes, sir. Camera on guard. मेरो नाम चाहिँ आरव श्रेष्ठ हो म क्लास एट इटालीबाट आएको हो मलाई योभन्दा पछाडि चाहिँ कोडिङ भन्ने थाहा नै थिएन तर इन्ट्रेस्ट थियो चाहिँ छ क्लासदेखि कोडिङ सिकेको भनेको मैले छ क्लासमा त्यो बेसिक त हो त्यो बेसिकहरू सिकेको थिएँ त्यस पछाडि अरू केही त गरेको थिइनँ अलि यताउति सिक्न चाहिँ खोजिरहेको थिएँ तर टाइम भेटेको थिइनँ अब यसपालिको एक्जाम सके पछाडि छुट्टीमा चाहिँ बाबाले कोडिङ सिक्ने भन्नुभयो त अनि ल हुन्छ भन्दाखेरि उहाँले रेकमेन्ड गर्नुभएको यहाँ जोइन गर्नु भनेर अनि त्यही एक्जाम सके पछाडि चाहिँ म जोइन गर्न थालेको अनि ओभरअल क्लासेसहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो मजाले सिक्यो म सानो भएर पनि धेरै सिक्यो अब ठुलो भएपछि काम अहिले कति क्लास अरे म क्लास एट क्लास एट है हुन्छ भनेपछि 14 डेजमा बुझ्नु सकिँदो रहेछ त मजाले सकिन्छ होइन अब क्लास एटको बाबुले अब बुझ्नुभयो है हुन्छ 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 सुदीक्षा रिमाल सुन्दै हुन्छ सुदीक्षा सुन्दै हुनुहुन्छ राहुल हजुर सर हजुर हेलो नमस्ते सर म चाहिँ सर अनि म चाहिँ के भन्छ कि 12 क्लासमा अहिले पढ्छु होइन अनि एकछिन होइन साउन्ड आयो सर तपाईँको साउन्ड आएन कि सुनिरहेछ अनि सर म चाहिँ होइन सरलाईबाट होइन अनि म चाहिँ 11 क्लास पढ्दा होइन कोडिङ गर्ने चाहना थियो तर होइन एकचोटि युट्युबमा भिडियो हेर्दाखेरि होइन युट्युबमा भिडियो हेर्दाखेरि मलाई एक दुई घन्टा हेरि जति हेऱ्यो होइन तर मलाई राम्रो लागेन होइन त्यो दिनदेखि होइन मैले कोडिङतिर होइन जान पनि मन गरेन कि मलाई होइन अनि बल्ल यो एक दुई 10-15 दिन पहिला होइन मेरो अङ्कलले भन्दैछ कि होइन एउटा क्लास छ अहिले अनलाइन क्लास चल्दैछ होइन कोड आइटीको होइन से त्यो जोइन गर होइन 1000 रुपियाँ मात्र लाग्छ होइन एकचोटि ट्राई गर होइन के कस्तो छ होइन त्यो बुझ्न बुझिन्छ होइन त्यही भएर मैले जोइन गर्न त कोसिस गरेँ होइन तर अब अहिलेको जेनेरेसन अनुसार होइन तपाईँको क्लास भनेको पनि राम्रो छ कि होइन अहिलेको जेनेरेसनको स्टुडेन्टहरू होइन साउने गए अन्त साउन गए है हुन्छ म अहिले ब्याक आउँछु ल साउन गए सबिन अधिकारी सबिन अधिकारी हजुर हजुर म चाहिँ काठमाडौँबाट अनि म चाहिँ यो कोड आइटी भनेर पनि यो फेसबुकहरूबाट देखेको थिएँ अनि पहिलेदेखि इन्ट्रेस्ट पनि थियो त्यही भएर अनि यो 14 दिनको क्लास लिएर 1000 रुपियाँ भनेर अनि राम्रै लाग्यो 14 दिनमा हामीले जे जे सिक्नुपर्ने हो सबै कुरा चाहिँ एकदम कभर भइरहेछ मजाले बुझ्नु भयो हजुर अहिले के पढ्दै हुनुहुन्छ अहिले म ब्याचलर पढिरहेको छु बिबिएस हो बिबिएस हुन्छ हुन्छ पुकार पन्त गुड इभिनिङ सर गुड इभिनिङ एभ्रीवन म चाहिँ गुल्मीदेखि म चाहिँ नेटवर्किङ हार्डवेयर एन्ड नेटवर्किङ फिल्डको आइटीमै फिल्डमा काम गरिरहेको छु यहाँ गुल्मीमा अनि यसभन्दा पहिला चाहिँ मैले युआइएक्सको कोर्स पनि लिएको थिएँ यसमै हाम्रो कोड आइटीमै अनि यो धेरै राम्रो छ मलाई चाहिँ टाइमिङ सबैभन्दा कुरा राम्रो कुरा भनेको चाहिँ टाइमिङ मन पऱ्यो अनि त्यसपछि जोइन भएको म चाहिँ अनि प्रोग्रामिङ चाहिँ म कलेज पढ्दादेखि नै इन्ट्रेस्टेड थिएँ मैले कलेज पढ्दा चाहिँ एचटिएमएल सिएसएस मात्रै गरेको थिएँ अनि त्यसमै बिचमै छोडिरहेको थिएँ अनि अहिले 10 वर्षपछि चाहिँ म फेरि प्रोग्रामिङतिर इन्ट्रेस्ट फेरि फर्केर आएँ भनौँ न अनि अहिले चाहिँ धेरै रमाइलो लागेछ अनि
पढाइमा चाहिँ धेरै टाइम त दिन पाएन मैले, त्यही पनि रेकर्डिङ क्लासहरू आफू फ्री टाइम हुँदाखेरि हेर्दै प्र्याक्टिस गर्ने काम चाहिँ गरिरहेको छ सर। हुन्छ हुन्छ शिशिर कटवाल। हेलो, गुड इभिनिङ एभ्रीवन। गुड इभिनिङ, क्यामेरा अन गरिदिनु न ल। हुन्छ, ओके सर। मेरो नाम चाहिँ शिशिर कटवाल है, म धरानबाटै हो। हजुर, मलाई चाहिँ प्रोग्रामिङ र कोडिङमा चाहिँ पहिलादेखि इन्ट्रेस्ट थियो, अनि युट्युबबाट नै हेरेर सिक्ने गर्थेँ। एसटिएम र सिएसएस युट्युबबाट सिक्दै थिएँ र त्यति बेला नै मैले कुराटीको फेसबुक पेजमा एड गरेको, अनि 14 दिनमा एसटिएम सिएसएस टेलिभिजन र जाभास्क्रिप्ट सिकाउने त्यस्तो देखेको थियो। अनि त्यो चाहिँ अलिकति डाउट लाग्यो, किनभने जाभास्क्रिप्ट अलिकति भाँच्ने छ नि त, त्यसको सिन्ट्याक्सहरू अलिक लामो सिक्नुपर्छ। जाभास्क्रिप्ट अलिक पसिबल लागेको थिएन, लागेको थियो, तर क्लासमा सिक्दाखेरि चाहिँ सरले एकदम राम्रो तरिकाले रियल लाइफमा एप्लिकेसन हुने तरिका सिकाउनु भएको थियो। र जाभास्क्रिप्ट चाहिँ मलाई 3 दिन जाभास्क्रिप्ट लिएर नै अलिक केही गर्छु भन्ने कन्फिडेन्स आयो क्या। र मैले वेदर एप पनि बनाएको थिएँ, फेसबुकमा भिडियो हाल्नुभएको छ, फेसबुकमा पनि छ होइन, वाइनै हो बिहाइन्ड कोड। ठिक छ, अनि सकिँदै रहेछ त अझै जाभास्क्रिप्ट। हाम्रो कति दिनमा सकियो त जाभास्क्रिप्ट? जाभास्क्रिप्ट 4 दिनमा सक्यो, अनि डे 3मा चाहिँ एपिआईको लागि युज गर्ने सिकाउनु भएको थियो, र त्यसबाट नै मैले चाहिँ कन्फिडेन्स अब बनाएको मजाले। अब फेरि 4 दिनमा अब मान्छेहरूले चाहिँ के बुझ्नु सक्छ भन्दाखेरि भेरिएबल डिक्लेयर गर्ने मात्रै बनायो होला भने पनि होइन, अपरेटर्सहरू मात्रै होइन, हामीले डम सबै गरेर होइन विथ एपिआई तानेर डेटा गरेर हामीले जस्तै उहाँहरूको जस्तै फेसबुकमा पनि राखेको छौँ वेदर एपहरू है, चाहिँ 4 दिनमा हामीले त्यो कुरासम्म हामीले गऱ्यौँ। हजुर सर, यो चाहिँ मलाई एकदमै बेस्ट लाग्यो, र यतिकै भइरहेको भने पछि धेरै विद्यार्थीहरूले नलेजहरू पाउँछ, र म यो सबैलाई रेकमेन्ड गर्न चाहन्छु। थ्याङ्क यू कोडाडी टिम, थ्याङ्क यू एभ्रीबडी। हुन्छ हुन्छ, थ्याङ्क यू सो मच। रञ्जित छेत्री। हजुर सर, नमस्ते सबैलाई। म चाहिँ झापा अर्जुन धाराबाट, अनि मेरो चाहिँ वेब डिजाइनिङको क्लास लिएको थिएँ मैले, र वेब डिजाइन त एकदमै इफेक्टिभ लाग्यो, र म ओडाइटी टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जुन तरिकाले सरले सिकाउनु भयो त्यो एकदमै राम्रो लाग्यो, इफेक्टिभ लाग्यो, मजाले बुझ्ने पायो। मैले खास गरी एसटिएम सिएसएसहरू चाहिँ मलाई पहिलेदेखि नै आउँथ्यो, र मैले जिएसको चाहिँ लिन खोजेको थिएँ, तर म बटमदेखि नै सिक्नु पऱ्यो भनेर अनि लिएको थिएँ। एक दुई दिन क्लास लिएपछि मलाई राम्रो लाग्यो, सरले बुझाउने तरिका एकदम मजाले बुझेँ, अनि त्यही भएर मैले कुनै पनि क्लासमा स्ट्राइक नै सबै क्लास एटेन्ड गरेँ, र राम्रो लाग्यो, फिट लाग्यो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु कोटी टिमलाई। हुन्छ हुन्छ, थ्याङ्क यू सो मच। अनि 14 दिनको इफेक्टिभ नै हुँदो रहेछ। हजुर, एकदम हुन्छ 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 हुन्छ, थ्याङ्क यू सो मच। गुन्जन खड्का। हेलो, गुड इभिनिङ एभ्रीवान। गुड इभिनिङ, क्यामेरा अन छ? क्यामेरा गर्दिनु। हजुर, क्यामेरा चाहिँ अलिक प्रब्लम आइरहेछ। हुन्छ हुन्छ, ठिकै छ। हजुर हजुर, म चाहिँ गुडखड्का झापाबाट। हजुर, म चाहिँ बिसिएड सेमिस्टर पढिरहेको छु। अब यो एचटिएमएल सिएसएसहरू चाहिँ अब पहिल्यै पढेको कलेजमा, त्यही पनि अब बुझेको थियो भन्नु कि बुझेको थिएन भन्नु, अहिले चाहिँ धेरै बुझेर, पहिलेको चाहिँ बुझेको थिएन नै भन्नु पर्ला। अनि धेरै राम्रो लाग्यो, मैले चाहिँ यो फेसबुक स्क्रोल गर्दा गर्दै भेटेको थिएँ क्या, अनि सर्ट भिडियो भेटेको थिएँ, अनि त्यसपछि विश्वास नै भएन नि त, अब कलेजमा त्यत्रो महिना पढ्दा वर्ष पढ्दा त नबुझेको, अब 14 दिनमा कसरी बुझ्यो भन्ने हुन्छ नि त। अनि विश्वास नलागेर कल गरेको थिएँ अफिसमा, अनि र अनि क्लास लिएँ, एकदम धेरै धेरै नै बुझेँ भनौँ न, रियाक्टको पनि क्लास लिनुपर्छ अनि झन् धेरै बुझिन्छ। कलेज र यहाँनिर डिफरेन्स चाहिँ के रहेछ त? डिफरेन्स त धेरै नै नि, अब सर अब खोइ बुझाउने गरी पढाउनु हुन्छ र भए पनि बुझिँदैन रहेछ क्या कलेजमा चाहिँ, खोइ के भएर हो, यहाँ चाहिँ अब खोइ धेरै नै बुझ्यो। हुन्छ हुन्छ, भनेपछि साथीहरूलाई रिकमेन्ड गर्नुहुन्छ? हजुर, साथीहरूलाई यहाँ मसँगै पढ्ने साथीहरू पनि अरू क्लासहरू जोइन गर्ने भनिरहेको छु, मैले त लिनु भनेर भनेको छु। अब हुन्छ हुन्छ, एकपल्ट चाहिँ सबैले ट्राई गर्दा हुन्छ होइन,
999 भनेको कति पनि हैन हैन कति स्टुडेन्टले चाहिँ त्यतिकै पनि अनुमान गरिराख्नु भएको छ के यो वेस्ट अफ टाइम हुन्छ वेस्ट अफ मनी हुन्छ हैन हामीले 20,000 30,000 हैन चार्ज पनि गरेको छैनम एटलिस्ट किन भन्दाखेरि हामीले पनि जुन हाम्रो इन्स्ट्रक्टरहरूलाई पनि पे त गर्नु पर्यो नि त हजुर उहाँहरूले पनि त आफ्नो टाइम निकालेर गरिराख्नु भएको हुन्छ सर्टेन एमाउन्ट मात्रै हामीले चार्ज गरेको हो क्या किनभने हामीले पनि उहाँहरूलाई त पे गर्नु पर्यो तर क्वालिटीमा हाम्रो कुनै कम्प्रोमाइज हुँदैन क्या जति हामी सक्छौँ है सबै अब हिजोको केसमा पनि वेबमा चाहिँ प्रब्लम भएछ त्यो रेकर्डिङ क्या अब मैले पनि हिजो पछि देखेँ अब त्यसको म एकपल्ट त्यो मैले भनेको छु जस रियाक्टको क्लास सकिसकेपछि एकपल्ट चाहिँ सबैलाई बसाएर गिटको पनि हाम्रो एकपल्ट चाहिँ क्लास हुन्छ त्यो है सर अनि यो इन्टर्नसिपको पनि गर्दै हुनुहुन्थ्यो नि अहिले म लास्टमा भन्छु है इन्टर्नसिप चाहिँ रियाक्टदेखि मात्रै छ क्या रियाक्टदेखि अहिले किनभने फ्रेमवर्क नै खोज्छ क्या कुनै पनि कम्पनीले अनि त्यही भएर फ्रन्ट एन्डको गर्नु पर्यो भने पनि हेल्प हुन्छ होला नि त कोड आइटीमा हुन्छ हुन्छ सबै हाम्रो त्यही हेल्पको लागि नै बसेको पहिला चाहिँ गरे हो अनि त्यसपछि फेरि अर्कैमा गरेको थियो अहिले चाहिँ फ्रन्ट एन्डमा गर्नलाई हुन्छ हुन्छ हजुर सर थ्याङ्क यू हुन्छ ल वन्दना अधिकारी हजुर सर नमस्ते नमस्ते म चाहिँ अघि भर्खरै जोइन गरेँ मतलब यो एक्सपिरियन्स भन्नुपर्ने सर हजुर हजुर जस्तै कहाँदेखि के गर्दै हुनुहुन्छ कुन कोर्स लिनुभएको अनि तपाईँलाई कस्तो लागेको हाम्रो 14 दिनको म चाहिँ पोखराबाट मैले रिसेन्टली बिआइएम पास गरेँ भनौँ अनि म चाहिँ कन्फ्युजनमा थिएँ कि कुन कोर्स जोइन गरौँ अब जाभातिर जाम कि पाइथनतिर जाम एकदम कन्फ्युजन भइरहेको थियो अनि ठ्याक्क यही समयमा चाहिँ मैले डेटा क्यापेसिटी प्लानिङ इन एआई भन्ने कोर्स चाहिँ जोइन गरेको थिएँ अर्को अर्को अप्सन भनौँ न होइन उताबाट चाहिँ जोइन गरिरहेको थिएँ अनि अनि भनेपछि अब त्यसमा नै पाइथन युज हुने भएपछि चाहिँ अनि यत्तिकै मोबाइल स्क्रोल गर्दा गर्दा पाइथनको यो यसमा एडभर्टिजमेन्ट देखेँ अनि अनि अलि डिपमा जान सकिन्छ नि त हुन्छ नि त लिन्छु तर फेरि कता कति चाहिँ होइन 999 के नै सिकाउनुहुन्छ र कस्तो अचम्मको कोर्स हो होइन त्यो त सबैलाई डाउट लगाइहाल्छ नि यो यो एरा जहाँ चाहिँ मनी इज एभ्रिथिङ जस्तो भइसकेको छ त्यहाँ चाहिँ जस्ट 999 एकचोटि लिएर ट्राई गर्छु होइन त्यो त हराएर पनि जान्छ त्यति पैसा त मैले इन्भेस्ट गरेँ भने अलिकति केही इम्प्रुभ भइहाल्यो भने ठिकै छ नत्र भन्ने हिसाबले जोइन गरे बट कोर्स चाहिँ मलाई यस्तो मजाले सिकाउनु भयो कि मलाई के प्रब्लम पऱ्यो उहाँलाई डाइरेक्ट मेसेज गर्दाखेरि नि उहाँले के अरे सिधै गुगल मिटमा गएर ल तिम्रो प्रब्लम के हो भनेर यसरी सोधेर अनि अनलाइन कोर्स अन्त मैले लिँदाखेरि चाहिँ अब झ्याप्पा आफ्नो जे प्रब्लम हो होइन त्यो झ्याप्पा सोधेर अनि आफ्नो त्यो खुलाउन नसकिने तर यहाँ चाहिँ मैले चाहिँ मेरो यो प्रब्लम छ भनेर उहाँले पर्सनली सोधेर उहाँले मलाई स्क्रिन सेयर गर्न लाएर त्यो सल्भ गरिदिनु भएको त्यो चाहिँ एकदमै पर्फेक्ट लाग्यो क्या मलाई अब यो चाहिँ अझै सिक्दै नै छु म त सिकिन त हामी पनि अहिले अब 26 वर्ष भयो यही एक्सपिरियन्समा होइन हुन त अब मैले मेरो इन्ट्रोडक्सन दिएको छुइनँ होला अहिलेसम्म है म चाहिँ प्रोग्रामिङको फाउन्डर पनि हो है मेरो नाम चाहिँ सजल श्रेष्ठ हो अनि मेरो चाहिँ मास्टर डिग्री भनेको चाहिँ युनिभर्सिटी अफ वेल्स युकेदेखि हो है अनि हामी चाहिँ 26 वर्ष भइसक्यो क्या यही फिल्डमा लागेको अनि यहाँनिर अब धेरै स्टुडेन्टहरूलाई पनि हामीले ट्रेन गरिसक्यौँ होइन बिसिए यो सिएसआइटीहरूलाई पनि मैले पढाएको पनि हो तर कलेजमा कस्तो भयो भन्दाखेरि एउटै सिलेबस पढाउँदा पढाउँदा बोरिङ पनि भयो क्या अनि म चाहिँ कलेजहरू टोटल्ली छोडेर अहिले चाहिँ फुल्ली यसमै लागिरहेको छौँ क्या हामी एउटा टिमै है अनि अब यसमै हुन्छ होला अब कन्टिन्यू गर्दै जाउँ कहाँसम्म पुग्न सकिन्छ
होइन तर यो चाहिँ एकदमै राम्रो नेपालमा हुन्छ नि अब इन्ट्रेस्ट भएर मनीको अभावले होइन सिक्न नपाउनेहरू पनि त धेरै हुनुहुन्छ नि आइटीको कोर्स त कहाँ सस्तो त पाइँदै पाइँदैन नि त अनि यो चाहिँ एकदमै राम्रो प्लेटफर्म हो यहाँहरूलाई चाहिँ सबैको नेपालीको तर्फबाट चाहिँ म धन्यवाद चाहिँ व्यक्त गर्न चाहन्छु है यसको लागि चाहिँ अर्को पनि हुनुहुन्छ त सबिन डेप सर्भिस भइसक्यो सोसी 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 हो कि शशी सोसी सुन्दै हुनुहुन्छ मेन्टर नलेज नाम जेसम्म त्यही बोलाउँदैछु है मेन्टर नलेज सुन्दै हुनुहुन्छ प्रज्वल गेमिङ हेलो प्रज्वल गेमिङ सुन्दै हुनुहुन्छ विनोद कुमार चौधरी सम्पूर्णमा नमस्कार गुड इभिनिङ म चाहिँ विराटनगरबाट हजुर म चाहिँ अब म त म आइटी फिल्डकै मान्छे होइन म चाहिँ यो कम्प्युटर हार्डवेयर एन्ड नेटवर्किङ फिल्डमा विगत 15 वर्षदेखि यही फिल्डमा कार्यरत छु मैले पनि यो कोड आइटीको बारेमा चाहिँ मैले फेसबुकमा जे होस् स्क्रोल गर्दा गर्दै मैले ठ्याक्कै कोड आइटीको पेज हेरेँ त्यसमा भिडियो हाल्नुभएको रहेछ 999मा कोर्सहरू सिकाउँदो रहेछ भनेर सुरुमा त मलाई पनि अब यो 999मा चाहिँ अलिकति फेक हो कि जस्तो पनि लागिरहेको थियो अब कस्तो त होला भनेर मलाई पनि अब जिज्ञासाहरू चाहिँ लागिरहेको थियो पछिबाट यसो हेर्दै जाँदा त्यसको प्रोफाइल मैले भित्र हेर्दा चाहिँ धरानकै हुनुहुँदो रहेछ फेक त नहुनुपर्ने हो जस्तो पनि एक हिसाबले लाग्यो लास्टमा मैले त्यो हजुरको त्यो कन्ट्याक्ट नम्बर पनि मैले फोन गरेर बुझ्दाखेरि सायद मलाई लाग्छ हजुर सरसँगै कुरा भएको थियो मेरो त्यस पछाडि मैले जोइन गरेँ हो जस नेपालमा यस्तो कोर्सहरू चाहिँ जस राम्रो हो होइन यस्तो कोर्सहरूको धेरै नै खाँचो छ अब मान्छेले कतिपय मान्छे अब फिजिकली अब क्लास लिनलाई भ्याइरह हुँदैन अब जस्तै मै पनि अब दिउँसो त म भ्याउँदै भ्याउँदिन्थेँ अब त्यही पनि अब क्लासको टाइमिङले गर्दाखेरि अब मैले पनि जोइन भएको खासमा जस अब हुन त म यो कोडिङमा मेरो फर्स्ट भनौँ न यो फर्स्ट इन्ट्री नै भनौँ न जस मैले यतिको जस राम्रो लाग्यो मलाई अब म चाहिँ धेरै साथीभाइहरूले पनि प्रिफर गरिरहेको छु कोड आइडीमा जोइन गरौँ राम्रो छ फ्रुटफुल नै हुन्छ त्यही नै भन्न चाहन्छु सर हुन्छ हुन्छ थ्याङ्क यू सो मच मेन्टर नलेज उहाँको आइरहेको थियो हजुर भनिदिनुहोस् न तपाईँको सर म त साथीको थ्रुबाट लिङ्क भएको मलाई खास चाहिँ त्यही थाहा छैन यसको बारेमा चाहिँ एकजना मेरो देव भन्ने हुनुहुन्छ उहाँले चाहिँ पाउनु भएको मलाई त्यो लिङ्क साथीकोबाट आएको रेफर भएर नमस्ते सर म चाहिँ अघि बिजी भएको मैले चाहिँ यो टुबिसको वर्डप्रेस क्लास लिएको थिएँ हेमा त हाम्रो विशाल सरबाट क्लास चाहिँ मलाई एकदम धेरै इन्गेजिङ चाहिँ लागेको छ अनि जस मैले भेने अब अन द स्पट नै अब प्र्याक्टिस गर्दै पढ्न पाएकोमा मैले एउटा नयाँ स्किल यो चाहिँ मैले सिकेको छु वर्डप्रेसमा चाहिँ अनि म चाहिँ खास यो अकाउन्टिङ ब्याकग्राउन्डबाट चाहिँ आएको हुँ यो नन
आइटीबाट तर म यो चाहिँ अब आइटीमा चाहिँ म के गर्ने मेरो सोच छ र यसको लागि एउटा बेसको काम चाहिँ मलाई हाम्रो कोड आइटीले चाहिँ उपलब्ध गराइदिएको छ बेस बनाउने काम चाहिँ म थ्याङ्क यू भन्न चाहन्छु सर त्यति हो सर हुन्छ हुन्छ सबैलाई अब धन्यवाद है ल अब हाम्रो टाइम पनि धेरै भइसक्यो है ल अब यो इन्टर्नसिप्सको लागि म सुरुमा भनिहाल्छु ल जस्तै तपाईँहरूलाई जो जसलाई जस्तै वर्ड वेब डिजाइनिङ बाहेक है वेब डिजाइनिङ बाहेक जो जसलाई अब इन्टर्नसिप्सको खाँचो छ कति स्टुडेन्टहरू चाहिँ कस्तो एट सेमिस्टरमा एकदम खाँचो हुन्छ नि त एट सेमिस्टरमा अब होइन नर्मली आइडी स्टुडेन्टहरूको यदि त्यस्तो छ भने या नर्मली आफूलाई पनि होइन म केही एक्सपिरियन्स गेन गरौँ है जस्तै रियल फिल्डमा कस्तो हुँदो रहेछ कसरी काम गर्ने भन्दाखेरि तपाईँहरूले के गर्नु भन्दाखेरि एउटा पोर्टफोलियो बनाउनु ल सबैले अनि पोर्टफोलियोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिजना त अब कामै पनि गर्दै हुनुहुन्छ होला उहाँहरूलाई त खाँचो अब होला नहोला है तर जो स्टुडेन्ट हुनुहुन्छ जसलाई चाहिँ अब एकदमै खाँचो छ उहाँहरूले के गर्नु भन्दाखेरि एउटा पोर्टफोलियो बनाउनुहोस् है जस्तै पोर्टफोलियोमा त्यति मात्रै होइन गिटहबको एउटा जस्तै तपाईँहरूले बनाएको प्रोजेक्ट्सहरूलाई पनि पेस गर्नुहोस् ठिक छ एउटा जेसुकै बनाउनुहोस् तर कोडको त्यो हामीले जति पनि कोडहरू गरेको छौँ त्यसलाई अर्गनाइज पाराले राख्नु एकपल्ट है कम्पनीहरूले तपाईँले गर्ने कोडिङको स्टाइल कस्तो छ होइन स्ट्रक्चर कस्तो छ एमबिसी प्याटर्न फलो गरेको छ कि छैन हरेक कुराहरू त्यहाँनिर चेक गर्छ है त्यो कुराहरू एकपल्ट हेर्नुहोस् किनभने धेरैको सिबीमा चाहिँ के हुन्छ भन्दाखेरि म मेरो एजुकेसन सी हो है मलाई चाहिँ अब म्युजिकमा मनपर्छ मलाई डान्स मनपर्छ अनि अप्लाई फेरि के गरिरहेको छ त्यो कुरालाई पनि ध्यान दिने है त अप्लाई गर्दाखेरि एकदम स्किल्समा भएभरकै स्किल्स राख्ने होइन क्या तपाईँको स्किल्स जे छ त्यो बाहेक अरू केही एड नगर्नुहोस् है त एकदम मजाले त्यो बनाउनुहोस् अनि एकपल्ट एचआर म यहाँनिर अहिले पठाइदिन्छु सबै टिममा या म यहाँनिर पठाइदिन्छु है म यहीँ मेसेज पठाइदिन्छु तपाईँहरूलाई hr@codeit.com.np है जस्तै यो मैले यसमा गुगल मिटमा पठाइदिएको छु अनि यसमा तपाईँहरूले के गर्नु भन्दाखेरि आफ्नो सिभीहरू पठाउनुहोस् ल ल अब हामी यहाँ सर्टिफिकेसन प्रोग्राम गर्छौँ है सर्टिफिकेट चाहिँ तपाईँहरूको कहाँनिर आउँछ भन्दाखेरि हाम्रो सुदम सर रेडी हो ल अनि सबैले तपाईँहरूको सबैको आफआफ्नो ड्यासबोर्ड तपाईँहरू इनेबल छ नि है स्टुडेन्ट पोर्टल स्टुडेन्ट पोर्टलको सर्टिफिकेट सेसन्समा तपाईँहरूको त्यहाँ सर्टिफिकेट्स आउँछ ल अनि तपाईँहरूले रेजिस्ट्रेसन गर्दाखेरि जुन नाममा गर्नुभएको थियो त्यही नाममा आउँछ या कसैको नाम मिस्टेक भएको छ या स्पेलिङ मिस्टेक भएको छ भने हाम्रो त्यो वाट्सएप नम्बरमा गरिदिनु भोलि त्यो सचिहाल्छ है त अनि तपाईँहरूले त्यो सर्टिफिकेटलाई एज अ पिडिएफ पनि एक्सपोर्ट गर्न सकिन्छ अनि जतिखेर चाहिन्छ तपाईँहरूले आफ्नो इम्प्लोयरहरूलाई तपाईँहरूले सेन्ड गर्न सक्नुहुन्छ अनि सबैले एकपल्ट चाहिँ फेसबुक या इन्स्टा होइन या हाम्रो लिङ्कडिनमा चाहिँ त्यसलाई पोस्ट गरेर हेसट्याग कोडआइटी भनेर लेखिदिनुहोस् न है हुन्छ एकपल्ट सबैजनाले चेक गर्नुहोस् त